नेपाली चलचित्र गोर्खा वारियरको ग्रान्ड प्रिमियर र यो प्रिमियरमा विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको बाक्लो उपस्थिति छ। म यहाँहरूको उपस्थितिलाई सम्मान व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र यहाँहरूको सधैँ जय होस्। नेपाली चलचित्रको इतिहास 59 वर्ष मात्रै हो, तर पनि यो लामो समय हो। यो 59 वर्षको इतिहासमा आजसम्म यसरी भव्य इन्टरनेसनल फिल्मको प्रिमियर भएको थिएन नेपाली फिल्म। यो आज लन्डनको लेसर स्क्वायर र लेसर स्क्वायरको यो आइम्याक्समा गोर्खा वारियरको प्रिमियर हुनेछ। यो नेपाली चलचित्रका लागि ठुलो उपलब्धि हो र यो उपलब्धिमा तपाईँहरू साक्षी हुनुहुन्छ, म तपाईँहरू सबैलाई सम्मान गर्छु। नेपाल अनि हामी नेपाली विशेष त ती कुराले यो संसारमा चिनिन्छ। भगवान गौतम बुद्ध जन्मिएको देश नेपाल, संसारकै सबैभन्दा अग्लो हिमाल माउन्ट एभरेस्ट भएको देश नेपाल, अनि वीर गोर्खालीको देश नेपाल। वीर गोर्खाली भन्ने बित्तिकै अदम्य साहस, वीरता, इमानदारीका, विश्वास, भरोसा धेरै कुरा गर्छ। वीर गोर्खाले हामी सबैको शान अनि मान, र यो शान मान बढाउने सम्पूर्ण वीर गोर्खाली योद्धाहरूलाई एकचोटि सलाम र सम्मान। मृत्युसँग डराउने आफ्नो कर्तव्यमा सधैँ लागिराखेको, न बन्दुक न बारुद न तोप न गोला, युद्धमा दुश्मनको शिर छप्काउने, खुकुरी चम्काउने, आयो वीर गोर्खाली, आयो वीर गोर्खाली। वीर गोर्खालीका हजारौँ वीरताका कथाहरू छन्, वीरताका गाथाहरू छन्। कति कथाहरू भनिए, कति कथाहरू भनिन बाँकी छन्, त्यो मध्येको एक कथा हो गोर्खा वारियर। आजभन्दा 70-80 वर्ष अगाडिको कथा, नेपालको अवस्था अनि वीर गोर्खालीको परिवारको कथा, वीरताको कथा। गोर्खा वारियर मैले पनि हेर्ने मौका पाएँ। गोर्खा वारियर हेर्दै गर्दा म धेरै ठाउँ अफगानी र कतिखेर कतिखेर चाहिँ रगत उम्लिएर आज तपाईँलाई पनि त्यो महसुस हुँदैछ। पहिलोचोटि तपाईँ प्रिमियर हेर्दै हुन्छ गोर्खा वारियरको। गोर्खा वारियरमा सबैले काम प्रशंसनीय गर्नुभएको छ। गोर्खा वारियरको टिम मेरो च्यान्स लगाएको सम्पूर्ण टिमलाई एकचोटि जोडा पाए। लागि मिलनजीलाई आमन्त्रण गर्छु।
versatile director Milan Chance. National Award winner director Milan Chance. नेपाली फिल्मलाई इन्टरनेशनल मार्केटमा पुर्याउने स्थापित गर्ने र चिनाउने काम गर्ने डिरेक्टर मेकर मिलन चान्स नेपाली फिल्मको रेड कार्पेट प्रिमियर युकेमा र युरोपमा गरेर स्थापित गर्ने र एउटा ट्रेन्ड सेटर मिलन चान्स नेपाली चलचित्र भन्दा भएको उहाँको अर्को सपना छैन त्यही सपना हो नेपाली चलचित्रलाई चलचित्र भन्दा बाहेक अर्को सपना नदेख्ने नेपाली चलचित्रकै लागि जन्मिएका मिलन चान्स वीर योद्धा भन्दा कम छैन यो फलका पनि गोर्खाली योद्धा मिलन चान्स शुभकामना यो सबैका लागि धेरै धेरै धन्यवाद छ।